नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल आईपीओ अपडेटमा। आज माघ 17 गते बुधबार सर्वोत्तम सिमेन्टको आईपीओ बाटफार भएको छ। यस कम्पनीको सीईओ निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आईएमई क्यापिटल लिमिटेडको कार्यालयमा सो कम्पनीको आईपीओ बाटफार भएको छ र यस कम्पनीको शेयरबाट हामीलाई कतिसम्म फाइदा हुन सक्छ, होल्ड गर्ने कि सेल गर्ने, सर्वसाधारणको लागि कहिलेदेखि यस कम्पनीको आईपीओ आउँदैछ भन्ने कुराको बारे यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, जसले गर्दा आईपीओ अपडेट सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। साथीहरू, यस सर्वोत्तम सिमेन्ट लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि पुस 25 गतेदेखि आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीको आइपिओ बन्द चाहिँ माघ 10 गते अन्तिम दिन रहेको थियो। यस कम्पनीको आइपिओमा करिब 36,307 लगानीकर्ताले आवेदन दिनुभएको थियो भने यस सर्वोत्तम सिमेन्ट लिमिटेडको आइपिओमा माघभन्दा करिब 8.63 गुणा बढीले आवेदन परेको थियो र यस कम्पनीको आइपिओ बाँडफाँड गर्दा न्यूनतम 50 किताको दरले सेयर वितरण भएको छ। त्यसअनुसार 5,340 लगानीकर्ताले मात्र यस कम्पनीको सेयर पाउनुभएको छ र करिब 31,000 जति लगानीकर्ताहरूको हात भने खाली भएको छ र अवधिकी प्रिमियम मूल्यमा निष्कासन भएको र बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको जति पनि कम्पनीले चाहिँ जतिमा आइपिओ निष्कासन गरेको हो त्यतिमा नै ओपनिङ प्राइस तोकिने भएको छ। त्यसअनुसार यस कम्पनीले पनि ओपनिङ प्राइस पायो भने 360.90 रुपियाँमा यस कम्पनीको ओपनिङ प्राइस तोकिनेछ। यस सर्वोत्तम सिमेन्ट लिमिटेडको आइपिओ बाँडफाँड भइसकेको छ। यस कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि केही समय पर्खनु पर्नेछ भने 1-2 घन्टासम्म लाग्न सक्नेछ। त्यतिन्जेलसम्मको लागि सुस्थ र व्यस्त रहनुहोस्। आजको लागि यति नै, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। बाबाई ल।